नमस्ते साथीहरू, म हेमशङ्कर यादव। आज हामीले एकाउन्टको बेसिक कुराहरू पढ्न गइरहेका छौँ, जसमा लेखाको डिफिनिसन, एकाउन्टिङ लेखाको डिफिनिसन, लेखाको महत्त्व र रुल्स अफ डेबिट एन्ड क्रेडिट, तीनवटा कुरा आजको क्लासमा हामी पढ्न गइरहेको छौँ। तपाईहरू कृपया हेरिदिनुहोला र सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। हाम्रो भिडियो कस्तो लाग्यो? क्लास हामी स्टार्ट गरौँ है। लेखा भनेको आर्थिक कारोबार पहिचान गरी सान्दर्भिक कागजात सङ्कलन गरी सोको वैज्ञानिक र व्यवस्थित ढङ्गबाट अभिलेख राख्ने, सारांश निकाल्ने, कारोबारहरूको वर्गीकरण गर्ने र सरोकारवाला समक्ष वित्तीय सूचना प्रवाह गर्नको निमित्त वित्तीय विवरण तयार पार्ने कार्यलाई नै लेखा भनिन्छ। कुनै पनि व्यवसायमा विभिन्न आर्थिक कारोबारहरू हुन सक्छ, जस्तै कि पेमेन्ट टु सप्लायर, हामीले साहुलाई पेमेन्ट गर्छौँ, त्यो पेमेन्ट टु स्यालेरी, हामीले आफ्नो इम्प्लोइलाई स्यालेरी दिन्छौँ, त्यो विथड्रोल बाई ओनर, ओनरले बिजनेसबाट पैसा निकालेको छ भन्ने, त्यो डिपोजिट, हामीले जम्मा गर्छौँ, त्यो लोन पेमेन्ट, लोन हामीले चुक्ता गर्छौँ। यी यस्ता धेरै कारोबारहरू व्यवसायमा दिनहुँ रूपमा भइरहेका हुन्छन्। यी यस्तै कारोबारहरूको रेकर्ड गर्ने कार्यलाई लेखा भनिन्छ। अब लेखा किन गरिन्छ भन्ने कुरा चासोको विषय होला। एकाउन्टको महत्त्व के छ त हेर्नुस्। इम्पोर्टेन्स अफ एकाउन्टिङ, एकाउन्टिङको महत्त्व के छ? भविष्यको लागि योजना तयार गर्न, खर्च ट्र्याकिङ गर्न, संस्थाको वित्तीय अवस्था कस्तो छ जानकारी पाउन, सरकारवालालाई वित्तीय जानकारी गराउन, नगद प्रवाहको अवस्था बुझ्न, नगद प्रवाह कस्तो भइरहेछ दिनहुँ रूपमा त्यो अवस्था बुझ्न, लेखा परीक्षण कार्यमा सहयोग गर्दछ। यसले व्यावसायिक निर्णय लिनमा सहयोग गर्दछ। अब आउनुस् है, रुल्स अफ डेबिट एन्ड क्रेडिट पढौँ। रुल्स अफ डेबिट एन्ड क्रेडिट, rules of debit and credit are based on दुईटा एप्रोच छ हाम्रो। ट्रेडिसनल, जसलाई परम्परागत, र आधुनिक। ट्रेडिसनल जसलाई हामीले परम्परागत भन्छौँ। परम्परागत, मोडर्न, अर्को चाहिँ मोडर्न, जसलाई हामीले आधुनिक। हामी आज परम्परागत पढ्नेछौँ। परम्परागतमा एकाउन्ट तीन प्रकारको हुन्छन्: रियल, पर्सनल एन्ड नोमिनल। There are three types of account. That is real, 1 number, 2 number personal, 3 number nominal. अब रियल एकाउन्ट को रूल। रियल एकाउन्ट कसलाई भन्ने? रियल एकाउन्ट हो के?
यसमा कस्तो कस्तो कारोबारहरू संलग्न हुन्छन् भन्ने कुराहरूको जानकारी यसले गराउँछ। भन्नुपर्दा यसले all tangible and intangible assets, all tangible and intangible assets को कारोबारलाई रियल एकाउन्टमा समावेश गरिन्छ। जस्तै कि बिल्डिङ एकाउन्ट, होम एकाउन्ट, ल्यान्ड एकाउन्ट, गुडविल एकाउन्ट, प्याटेन्ट एकाउन्ट इटिसी। अब यसको रुल के हो त? रुल्स के हो भने डेबिट व्हाट कम्स इन, डेबिटेड क्रेडिट व्हाट गोज आउट क्रेडिटेड। फर इक्जाम्पल, हामीले एउटा इक्जाम्पल लिऊ। परचेज अफ फर्निचर RS 20,000 फॉर कैश। यसको जर्नल एन्ट्री के हुन्छ? फर्निचर एकाउन्ट DR RS 20,000 टू कैश एकाउन्ट 20,000। फर्निचर नै DR किन भयो? यसको रुलले के भन्छ? रियल एकाउन्टको रुलले के भन्छ भने व्हाट कम्स इन डेबिटेड। त हामीले पर्चेज गरेका छौं फर्निचर डेबिट भयो। हामीले व्हाट कम्स इन, हामीसँग के आयो? फर्निचर आछ नि त, अनि फर्निचरलाई डेबिट। व्हाट कम्स इन हामीबाट के गयो? क्रेडिटेड। व्हाट गोज आउट, रियल एकाउन्टको नियमले यही भन्छन्। त व्हाट गोज आउट त क्याश हामीबाट गयो, त्यसैले क्याश क्रेडिट, र फर्निचर हामीकोमा आयो अनि फर्निचर डेबिटेड। पर्सनल एकाउन्ट the account which are related to individual व्यक्ति individual firm and company. The account which are related to individual, firm and company. Individual भनेको व्यक्ति भइगयो, फर्म भनेको संस्था भइगयो, कंपनी भनेको कंपनी भइगयो। यसको इक्जाम्पलहरु हेरौं, कस्तो कस्तो एकाउन्टहरु पर्सनल एकाउन्ट भित्र पर्दछ है। जस्तै कि इन्डिभिजुअल को इक्जाम्पल एउटा राम एकाउन्ट, जस्तै कुमार एकाउन्ट, XYZ एन्ड फर्म, XYZ फर्म, ABC एन्ड कंपनी, सबै
बीसी एन्ड कम्पनी एकाउन्ट। यसको रुल के छ? रुल्स डेबिट के हुन्छ? डेबिट द रिसिभर क्रेडिट द गिभर। पेड कैश आरएस, इसको एग्जाम्पल पेड आरएस 20,000 टू राम बाई चेक, चेक। इक्जाम्पलमा के लियो? पेड आरएस 20,000 टू राम बाई चेक। हामीले चेकको माध्यमबाट 20,000 रुपियाँ रामलाई दियो। यसको जर्नल इन्ट्री के हुन्छ? राम एकाउन्ट डिआर, रामले के पायो? रामले पाउने को हो? रिसिभर को हो? राम। तो राम एकाउन्ट डिआर 20,000 टू कसले दियो? बैंक। गिभर को हो? बैंक एकाउन्ट 20,000। राम एकाउन्ट डिआर 20,000 टू बैंक एकाउन्ट। राम यसमा गिभर, राम रिसिभर एन्ड बैंक द गिभर। अर्को 3 नम्बरमा हो। 3 नम्बरमा nominal account, the account which are related to income, expenses, loss and gain. The account which are related to income, expense, loss and gain are called nominal account. The account which are related to income, expense, loss and gain are called nominal account. नोमिनल एकाउन्टको इक्जाम्पल के हुन्छन् त? जस्तै कि सैलरी एकाउन्ट, कमिसन एकाउन्ट, परचेज एकाउन्ट, etc. रुल्स यसको डेबिट को रुल्स के छ? all expenses and loss are debited. Credit all income and gain are credited. डेबिट के हुन्छ? all expenses and loss are debited, all income and gains are credited. यसको एउटा इक्जाम्पल हेरौँ है। इक्जाम्पल परचेज गुड्स फॉर आरएस 15,000, परचेज गुड्स आरएस 15,000 फॉर कैश,
क्यास। यसको परचेज एकाउन्ट डिआर 15,000 टु क्यास एकाउन्ट 15,000। परचेज के हो एक्सपेन्स, परचेज के हो एक्सपेन्सेस। त्यसैले एक्सपेन्स हाम्रो के हुन्छ जहिले पनि डेबिट। सो एक्सपेन्स हाम्रो डेबिटमा गयो। परचेज एकाउन्ट डिआर टु क्रेडिट। ल धन्यवाद साथीहरू, हेरिदिनु होला हाम्रो भिडियो र कस्तो लाग्यो प्रतिक्रिया अवश्य दिनुहोला। धन्यवाद। ल है साथीहरू, तपाईहरूको लागि मैले यो लेख्नको लागि चाहिँ स्क्रिनसट हान्नु होला। लेख्न चाहनुहुन्छ भने स्क्रिनसट हान्नु होला। ल हान्नु छिट्टो गर्नु होला।